सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। अधिवक्ता दीपकराज जोशीले बालेन विरुद्ध दायर गरेको अदालतको अवहेलना मुद्दामाथि सोमबार सुनवाई गर्दै न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले बाटाको म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्ना प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। यसमा के कसो भएको हो, निवेदन माग बमजिम अवहेलनामा सजाय किन नहुनुपर्ने हो, सोको आधार कारण सहित यो आदेश प्राप्त भएका मितिले बाटाका म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि साथै राखी विपक्षका नाममा म्याद सूचना पठाई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियमानुसार पेश गर्नु आदेशमा भनिएको छ। शामको अन्तिम साता मेयर बालेन आफै नर्विक अस्पतालमा गएर नर्विक अस्पतालले बनाएको भनिएको अवैध संरचना भत्काउन निर्देशन दिएका थिए, तर नर्विकले केही दिनको समय माग्यो। त्यसपछि महानगरले अस्पताललाई अवैध संरचना भत्काउन केही दिनको समय दियो, तर सर्वोच्च अदालतबाट अवैध संरचना नहटाउने सम्बन्धी अन्तर्कालीन आदेश प्राप्त गरेपछि नर्विक अस्पतालको संरचना त्यत्तिकै रहेको छ। नर्विक अस्पतालको संरचना हटाउनमा सर्वोच्च अदालतबाट बाधा पुगेको ठहर गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यही साँझ सामाजिक सञ्जालमा एउटा स्टाटस लेखेका थिए। सामाजिक सञ्जालमा उनले लेखेको स्टाटसबाट अदालतको अवहेलना भएको दावी गर्दै अधिवक्ता दीपकराज जोशीले रिट निवेदन दिएका थिए। त्यही रिट निवेदनमाथि सर्वोच्च अदालतले सुनवाई गर्दै मेयर बालेनलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। अक्सिजन प्लान्ट छ, जस्तै हाम्रो जेनेरेटर इलेक्ट्रिकल सप्लाई हो, हामीले यहाँबाट दिइरहेको छ, वाटर ट्रिटमेन्ट प्लान्टहरू दिइरहेको छ, यसलाई यसलाई क्लियर गर्नु पर्ने इम्पोसिबल कुरा हो। 14 वर्ष हजुर हेर्नुहोस् सर, हामीले संरचना बनाउने भन्ने सर, तर यहाँ कस्तो छ भन्दा अस्पताल प्रयोजनको लागि जग्गा पछि परिवर्तन गर्न नसकिने पक्की भवन हाम्रो आरसिसी भवन त काहीँ पनि छैन सर, सबै ट्रस स्ट्रक्चर हो। ट्रस भनेपछि नै हजुर हामी इन्जिनियर मान्छे टेम्पोररी स्ट्रक्चर, त्यो ट्रस स्ट्रक्चर हामीले चार खण्डमा हटाउन सकिन्छ। पक्की भवन ट्रस र सबै अहिले एउटै भन्छ, तपाईँको सम्पत्ति कर मात्रै खरब हो क्या? नै सम्पत्ति कर मात्रै खरब हो, एक केस भवन भवन भयो ठिक छ सर। हजुरले चाहिँ भन्नुभएको भवन नै पऱ्यो भने पनि ट्रस स्ट्रक्चर त ओपन स्ट्रक्चर यो भनेको त हामीले इन्क्लोज स्ट्रक्चर त छैन यहाँ काहीँ पनि नगरपालिकाले कसरी अब नगरपालिकामा यो जुन छुट्याउँदाखेरि कसरी छुट्याउनु भयो भने थाहा भएन। सरकारी भवन कहिले पनि तिन महिनाभित्र दुवै पक्षले गएर हटायो भने हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारको त्यो कन्ट्राक्टमै छ, त्यो गरौँ न, त्यो गरेर यो अनुसार चलौँ होइन। तपाईँहरूलाई समय चाहिँ कति चाहिएको? त 3 महिनाको छ नि, टेक्निकल टिम बोलाउनु पऱ्यो, यहाँबाट अन्त राख्नु पऱ्यो नि, किन यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हाल्छ चाहिने भन्ने हो। यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिया छ भने अहिले हटा अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन् आगो सागो लाग्न सक्ने त्यस्तो केही हुन्छ।
त्यसको उसरी छ ग्यास प्लान्टमा छ त्यो त्यसको ग्यास प्लान्टको त व्यवस्था गरेर छौ नि आगो गर्न लागि त जा पनि आगो फाइल त्यसको त हाइड्रेट हुन्छ समय समय 3 महिना जस्तै होइन सुन मैले भने 35 दिनको चाहिँ 35 दिनले भ्याउन छ 35 दिनको चाहिँ सबै प्र्याक्टिकल कुरा जाऊ एकछिन सबै जना के गरौ भने मिनिमम 3 महिनाको टाइम दिएर जाऊ हगि पुरा तिमीलाई भित्र गर्ने चीजमा जाऊ तिमी हामीलाई पनि यो के पनि हस्पिटल व्यक्तिको लागि त हुँदै होइन तपाईँलाई थाहा छ भोलि यहाँ अहिले बका 100 बिरामी छ अक्सिजन तुरन्त नदिए मान्छे जान्छ त्यस्तो अवस्थामा हामीले काम गर अब 1 घन्टामा हटाइदिए भोलिपल्ट हटाइदिए भन्दा त भोलि मेयर साहब पनि कुरा सोच्नुपर्ने हुन्छ मार्टक हिसाबले 35 नगरौँ इन्जिनियर ल्याउनु पर्यो प्राविधिकले जति भन्छ भोलि सल्लाह गरौँ प्राविधिकले राखेर हुन्छ तपाईँको इन्जिनियरिङ प्राविधिक सर बनायौँ नि सर जुन स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि लोकेट गऱ्यौँ यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामी त गभर्मेन्ट भनेको भूमिसुधारको क्रमबाट नेपाल सरकारबाट आयो यो त क्याबिनेटबाट गर्नुपर्छ होइन त्यो सम्बन्धी हामीलाई के भयो त्यो सम्बन्धी नेपाल सरकारको प्रति भएर मान्छे यहाँको सम्पर्क तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा बनाउनु पाइन्छ तर तपाईँको प्राविधिकमा आएर प्राविधिकले तपाईँलाई कति समय भन्छ सल्लाह होइन डेट तोकिन्छ डेट तोकिन्छ तपाईँहरूले अब सार्ने के गर्ने मेरो सजेसनको कुरै भएन अस्थायी संरचना भन्ने हामीले केलाई मान्ने संरचना भन्ने संरचना हो गाडी पार्किङ पनि संरचना अहिले त बाउन्डरीवाल त भोलि यही चिज नगरपालिका पास हो भने पाइने नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ तपाईँहरूलाई सरकारले क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ भर्काउन दिन्छ अन्त हाम्रो भएन नि त एउटा कुरा के भएको थियो भने कसैले अख्तियार मुद्दा हालेर यही सम्बन्धमा अख्तियारको के निर्णय छ भने अख्तियारको त भाइसँग आइसक्यो होला अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भने अख्तियारको चिठी हामीसँग छ तपाईँहरूको पनि आइसक्यो होला जुन कुरा भूमि प्रशासन होइन त्यो चिज चाहिँ के छ त्यो सम्बन्धी भएन हो तपाईँको भवन सम्बन्ध सम्बन्ध हो अब कुरा के गरौँ हामी इन्जिनियर राख्छौँ कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रश्नमा जान्छौँ तपाईँसँग त्यो जित आइसै तपाईँसँग कुरा गर्छौँ हामी तुरुन्तै कहिले गर्नुपर्ने होइन दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो मार्फत पनि जानकारी गरेर जग्गा अनाधिकृत रूपले त हामीले लिएको छैन सरले बोलाउन यो पनि यसमा पनि हाफ अर्को पो छ हाफ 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 अर्को केवल एक पनि आइन सर अघि केवल कहाँ छ